नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो पेजमा र अहिले भनी र हामी बर्पुङ क्षेत्रको राबङलाको जुन चाहिँ यो नामलुङ नामलुङको जुन चाहिँ यो भन्ने टाइटानिक भ्यू पोइन्टमा जुन आइरहेको छु यसको मेरो विषय तपाईँले देख्नुहुँदैछ एकदम दर्दनाक भिड एकदमै खतरनाक एकदमै दामी एकदमै मजाको र अनि जुन चाहिँ राबङला नामलुङ अनि त्यसको टाइटानिक भ्यूको जुन चाहिँ जर्नी हाम्रो रहेको थियो है त्यो कन्टिन्यू सुरु भइरहेको छ यसले यो चाहिँ हाम्रो पार्ट टू यानि कि एपिसोड टू चलिरहेको छ है र भन्न चाहन्छु एपिसोड वनलाई पनि हेर्नु नबिर्सिनु होला त्यसमा हाम्रो धेरैवटा क्याप्चर्सहरू फुटेजहरू हामीले त्यहाँ दिएको छौँ जस्तै कि नाम्चीबाट सुरु भएको पर दामथाङ ड्युको गुम्पा त्यहाँदेखिको जुन चाहिँ यो दामथाङको जङ्गल है साथसाथ राबङला बजारदेखिको लिएर एकदमै दामी राबङलाको बुद्ध पार्क जुन चाहिँ हामी तथागचल पनि भन्छौँ साथसाथ त्यहाँदेखिको लिएर सेलेलेको जुन चाहिँ यस्तो परेको बाटो त्यहाँदेखिको ओह्रालो झर्ने जुन चाहिँ एउटा दृश्य छ नि एकदमै मजाको देख्ने त्यो चिजहरू त्यहाँनिर रहेको छ भन्न चाहन्छु जतिजनाले पनि मेरो पार्ट वनलाई हेर्नु भएको छ नै है काइन्डली गएर हेरिदिनुहोस् होला अलिअलि त तेरो फोनले पनि गर्दै गर्न हौ अलिअलि त गर्न हौ घर मेरो क्यामेराको एङ्गल मिलेको छैन गर्ने हुन्छ च्यापुमा त कहाँ छ त अन्त मुन त जति बङ्गाए त्यति बेसी फोन हुन्छ अघि तेरो फोन त भएको छैन नि भिडियो के हुनुसक्छ फेरि मैले चाहिँ चिठीले टाउन लेखिदिएको नि अस्ति नाम्चीलाई नाम्ची टाउन लेखिदिएको अझ त कति मिल्छ तपाईँहरूलाई पर्खेको ए फोटोग्राफी पो हेरेको तँलाई अझ त रलङ त आइदिएको थिएन यस्तो गाडी भिजिहाल्छ नि त जति गाडी त भिजी त हाल्छ यस्तो रफ रोडमा त रालङ मनुष्यजी हजुर विकास दाजु रालङ मनुष्यजी यही हो
रालङ गुम्बा त्यहाँदेखि एकदमै मजाको एउटा फ्रेडी फिल है. साथसाथ जाँदा जाँदा जुन चाहिँ कि एउटा त्यहाँको बाटो है, सिक्किमको अलिकति बाटो त्यही हो, हिमाली एरियाको एउटा बाटो अलिकति त्यस्तै नै हुन्छ र त्यसमा जुन चाहिँ चलाएको एउटा राइडिङ एक्सपिरियन्स तपाईँहरूलाई सो गरेको छु. त्यहाँदेखिको बादमा गएर जुन चाहिँ आउने हुन्छ नि फाइनली डेस्टिनेसन्स नामलुङको टाइटानिकको सेप, जहाजको सेपमा भएको एउटा भ्यू पोइन्ट एकदमै मजाको, त्यहाँबाट देख्ने पारिपट्टिको वेस्ट, मुनिको रङ्गित खोला एकदमै मजाको एउटा दृश्य भ्यूहरू छ है. यसलाई हेर्नु नबिर्सिनु होला भन्न चाहन्छु र भिडियोलाई कन्टिन्यू गर्दै र हेर्नुहोस् यहाँको बाटोहरू. यो दुइटा टर्निङ चाहिँ यस्तो छ, उनीहरू यस्तो छ, हिँडेकोबाट साह्रो मेरो हिँड्दैन नि त. रोप्दा झन् बिग्रेछ है, भयो है, खत्तम भएछ है, सुक्खा लगाउनु साह्रो पर्छ होला है. कति कुदाउनु पर्ने मैले यस्तो यो म्यान भन्ने कुदाउनु पर्ने बाटो त होइन, हल्का यस्तो रफ छ कि, तर यतिको त के छैन भन्दै क्या त थुप्रो टर्निङ लिएर जान्छ हौ. लाइनमा हिँड्नु न ब्रो, ब्रो लाइनमा हिँड्नु न, अलिक बाटो भुटेन बाटो आन्टी, ब्रो लाइनमा हिँड्नु न, लाइनमा दौडेर गएको, दौडेर घाँस गएको, हामी एडभेन्चर गएको, एडभेन्चर अन्त बाटो त यही हो हजुर. एन्ड ब्रो भन्दै हिँड्ने बाटो अब कति टाढो छ, अब यहाँ दिनको राम्रो जति जति छ होला, हाम्रो जस्तो बाइक लाग्यो यहाँ हो यहाँ हो यहाँ हो भने कुन हामी हो त्यो धान काटेको थिएँ भेटै छैन है. र हाम्रो सफरको केही घन्टापछि र हामी एकदमै दामी मजाको पेडिफिल देखेर चाहिँ हाम्रो दुइटै बाइक पर राखेको छु है. त्यहाँदेखिको चाहिँ हामी घुम्नु निस्केर एकदमै फोटोग्राफी भिडियोग्राफी चलेको थियो है र केही यहाँबाट एकदमै दामी देख्ने जुन चाहिँ भिजुअल छ है त्यो देखाइरहेको छु, हेर्नुहोस् होला. यो धानबारी चाहिँ एकदम मजाको छ, इफ तपाईँहरू आउँदाखेरि चाहिँ यहाँ रोकेर अलिकति भए पनि फोटो फिटो गर्न लागि नबिर्सिनु होला भन्न चाहन्छु. हामी दुईजना साथी यहाँ आउँदैछ, जो जो यात्राको बाद सारे हाउ इज द रोड. अबे यो त झगास बोले त बबाल. मन्दिप सर रोड कस्तो रहेछ? The condition of road was pathetic. Ramro thiyo. Bad experience.
यहाँ हम साथी रोके जो धानबारी को मजा लिद एकदम टार को यहाँदेखिको केही तल गएपछि है जुन चाहिँ हाम्रो फाइनल डेस्टिनेसन थियो टाइटानिक भ्यू पोइन्ट र आइपुगिसकेको छौँ. हेर्नुहोस् होला उपरान्त यहाँको भिडियोहरू. पार्किङ चाहिँ भएन हौ है, यस्तो पार्किङ त के हुन्थ्यो नि. त्यही त फाइनली हाम्रो दुई घन्टाको सफर बादमा है जुन चाहिँ हाम्रो डेस्टिनेसन आजको टाइटानिक भ्यू पोइन्ट थियो है. हामी आइसकेकै छौँ. यहाँको भिजुअल हामी तपाईँलाई देखाउँछौँ. हामीसँग चारजना साथीहरू थियौँ, आउँथ्यौँ मसँग है. र हामी साथीहरू पनि यहाँ यहाँ पालैपिलो फोटोहरू खिच्यो है, भिडियोहरू गऱ्यो, एकदमै मजा गऱ्यौँ. यहाँ एकदमै मजाको ठाउँ छ. तपाईँहरू पनि काइन्डली आएर यहाँ भिजिट गर्न सक्नुहुन्छ. जुन चाहिँ राबङ्लादेखिको समथिङ एक किलोमिटर एक घन्टा जति लाग्छ है. र एक किलोमिटर भन्नुपर्दाखेरि चाहिँ सरी एक किलोमिटरभन्दा बेसी छ. अनि यहाँ आएर तपाईँहरूले पनि जुन चाहिँ यो माथिल्लोपट्टिको भेग है, तल्लोपट्टिको भेग जुन चाहिँ एकदम मजाले तपाईँहरूले निकाल्न सक्नुहुनेछ. पारिपट्टि वेस्ट देख्छ यो जग्गा साउथ है, र एकदमै मजाको छ. तर अलिक केयरफुली जग्गा डरलाग्दो पनि छ, डेन्जरस पनि छ, त्यसलाई पनि याद गर्नुपर्ने हुन्छ. अनि काइन्डली तपाईँहरूले जुन चाहिँ पनि यो रेलिङ देख्नुहुँदैछ नि फलामको है, यसलाई काइन्डली माथि नचढिदिएको ठिक जस्तो लाग्यो. किनभने यो कहिलेको अब यो बनाएको र यो पुरानो भएकोले गर्दाखेरि यसमा है वेल्डिङहरू अलिकति अब रस्ट भएको हुन्छ. त्यसले गर्दाखेरि चाहिँ अलिकति यसलाई केयरफुल्ली याद गर्नुपर्ने हुन्छ. यो जग्गालाई चाहिँ अलिकति तपाईँहरूले नचढेर या बाहिर बाहिर नै मजा लिनुभयो भने एकदमै बेसी नै मजा आउँछ है. हेर्नुहोस् यहाँको भिजुअल. हजुर होला. जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु नबिर्सिनु होला. यस्तो अरू अरू भिडियोहरू फेरि पनि लिएर आउनेछु भन्दै है. तल अलिक तल त्यो ऊ त खोला देख्दैछ नि पर अलिकति. हजुर हजुर त्यसको अलिक उतापट्टि टास्टिङ खोला हो. ए अलिक तल कम लेख्छ यो चाहिँ यता भनेपछि गेजिङ जाने बाटो हो. होइन होइन टास्टिङ जाने टास्टिङ. र जुन चाहिँ यो हाम्रो नामलुङको सफर थियो यहीँ खत्तम हुन गइरहेको छ. फेरि भेटौँ. टाटा बाई बाई. ह्याभ अ गुड डे. ह्याभ अ गुड लाइफ. किनभने यो चिउ चिउ छ यो बार छैन नि हुन्छ नि त होइन. चिउ चिउ हुनु पऱ्यो नि त.